2028 चितवनमा जब हामीले पर्माकल्चर फार्मको सुरुवात गऱ्यौँ, यस जमिनमा एउटा पनि रुख बिरुवाहरू थिएन। यो सबै धैँचाको बिरुवाहरू हो। यहाँ परम्परागत रूपमा गरिने खेतीबालीहरू मात्र हुने गर्दथे। अहिले यहाँ हामीले विभिन्न किसिमका सयौं प्रजातिका स्थानीय जातका रुख बिरुवाहरू लगाएका छौँ। यो सिमलको बिरुवा हो। लोप हुन लागेको स्थानीय जातको रैथाने बिरुवा। यसको महत्त्वपूर्ण भूमिका छ यो इकोसिस्टम बनाउनुमा। यहाँ सबै यो स्थानीय जातका प्रजातिका रुख बिरुवाहरू हुन्। यिनीहरू उखुको साइडमा सँगै बकैनाको साइडमा सँगै कर्कलोहरू। यो कर्कलो सानो सानो हुन्थे, तर यहाँ चाहिँ पर्माकल्चरमा भएको भए ठुल्ठुलो भएको हो। र केराको बुटोहरू पनि सँगै छन्। यो चाहिँ घनाभन्दा घना झाडी छ। हराउला चाहिँ सबै चाँडै छ। हराउन सकिन्छ। यहाँ त यो त पर्माकल्चरको घना जङ्गल हो। जङ्गल बनाउन खोजेको पनि बकैना भयो। यो चाहिँ काफल। यो काफल यति इम्पोर्टेन्ट हो। भोलि पर्सिको चाहिँ ब्ल्याकबेरीको रूपमा, फ्रुटको रूपमा चाहिँ हामीले गेस्टहरूलाई खुवाउँछौँ। यो बाँस यहाँ राम्रै भइरहेछ। बाँस यसलाई त्यति धेरै मलजलको आवश्यकता रहेनछ। यो हाम्रो बकैना, यो काफल एकदम इम्पोर्टेन्ट हो। यो बेलौती, यो आफै उम्रेको बेलौती, हामीले रोपेको होइन। यो सिमलको बुटो, चाहिँ 1.5 वर्षको भइसक्यो। अब यो ठुलो हुँदैछ। यो हाम्रो बाँस यति झाडी दामी छ। राम्रो झाडी छ। सबै शान्त राम्रो खालको एङ्गलमा छ। यो हाम्रो कुलोमा चाहिँ बकैनाहरू आयो। यो कुलोको भागमा आएको बकैनालाई पनि हामीले सुरक्षित रूपमा राख्ने हामीले निर्णय गरेका छौँ। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ सिमलको बुटो एउटा देखियो। यहाँ सिमलको बुटो एउटा देखेको भएर शशी त्यही त नि, यसकै एङ्गलमा सिधा सार्दै नि त अर्को बकैनाहरू। सिमलको बुटो चाहिँ त्यो छेउमा भएको छ। यो चाहिँ बकैना
यसलाई चाहिँ हामीले राम्ररी नै युज गर्छौँ। यो चाहिँ हाम्रो बाँसको बुटोहरू भयो। यो चाहिँ हाम्रो पर्माकल्चरको चाहिँ एकदम छारेको रूपमा युज गर्छौँ। यो चाहिँ सिमल, यो सिमल चाहिँ एकदम ठिक ठाउँमा छ, किनभने यहाँबाट चाहिँ हामीले भविष्यमा चाहिँ बाँसको बिचमा चाहिँ ठुलो रुख चाहिन्छ। ए बाँसको बिचमा किन सानो रुखको बिचमा ठुलो रुख राख्ने हाम्रो सिद्धान्त भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो रुखलाई ठुलो बनाउनु पर्छ। यो रुखलाई ठुलो बनाउनलाई यो छाउहरू बाँधिदिनु पर्ने हुन्छ। यसलाई घामै परेको नि त अनि मरिहाल्छ नि पऱ्यो। बाँधिदिनु यसको बाँस यता बाँधिदिनु पऱ्यो, उसलाई उता बाँध्नु पऱ्यो। अहिले त यो हुन्छ पछि शीतल जाँदो रहेछ यो त्यहाँ उसी जानु पऱ्यो। अहिले सानोमा फरक पऱ्यो, अहिले ठुलो भएपछि यसलाई अलिक ठेल्नु पर्ने। बिरुवाहरू पनि राम्ररी हुर्किरहेको छ। यो बिरुवा ठुलो हुने बिरुवा त हो, तर त्यहाँ छरिएको कारणले गर्दा सानो भएको छ चाहिँ धुपीको बिरुवा सानो छ। यसलाई गुडमेल गरेर अलिकति प्रोटेक्टेड एरिया बनाइनु पर्छ है सची, त्यो कुरालाई अलिकति ख्याल गर। अनि यहाँनिर यो पर्कलहरू छारीमा कति राम्रो भएको छ। यो पर्माकल्चरको फाइदा नै यही हो, किन सबै ठाउँमा एकै ठाउँमा सबै चिजहरूलाई एकै ठाउँमा राख्दाखेरि नै यति धेरै राम्रो देखिएको छ। सिमलको बुटो, यो सिमलको बुटो दुईवटा बुटो एकै ठाउँमा छ। पर्माकल्चरको नियमअनुसार खासमा दुईवटा बुटो एकै ठाउँमा ठुल्ठुलो बुटो हुनु भनेको ठिकै छ, किनकि जुन बाँच्छ उसले खान्छ। किनकि पर्माकल्चरको सिद्धान्त यही हो कि जसको क्यापेसिटी जति छ उसले त्यति नै ग्रोथ लिन्छ र त्यति नै माथि वृद्धि हुनुपर्छ। त्यो कारणले गर्दाखेरि अब हाम्रो यो कन्डिसनमा यहाँ चाहिँ गुलाबको बोट छ। गुलाबको बोट चाहिँ यहाँ चाहिँ बाँसको कारणले गर्दाखेरि छारीमा धेरै परेछ। त्यो कारणले गर्दा बाँसको बोटले चाहिँ बिरुवालाई चाहिँ हानि नोक्सानी गरिरहेछ। त्यो कारणले गर्दा बाँसलाई चाहिँ हामीले बाँध्नु पर्ने छ। दिएको छ यहाँ यो छ। अब यो चाहिँ बेसार खेतीको रूपमा चाहिँ प्रष्ट छ। यो बेसारको रूपमा पनि एउटा के छ भने दामी हुन्छ नि त, फेरि न्युट्रिसन भ्यालु हुन्छ क्या। यो चाहिँ आँपको बुटो, त्यो घाँस हो, त्यो हाम्रो ठुलो घाँस, डेन्जर घाँस हो। यो कर्कलको बुटो, यहाँ हामीले खेतीपाती गर्छौँ। बाहिर एकैचोटि काट्दैन, तलैबाट जरा यस्तो यसो राम्रो देखाइरहेको थियो, तल जराबाट काटे जस्तो पाराले काट्दैन। यो हाम्रो फुलको बोटो, यो हाम्रो धुपी सल्लो, यो बेलौतीको बोटोमा गोडमेल कम भएछ। आँपको बोटो यो हो हाम्रो चाहिँ उत्कृष्ट नमुना। यो चाहिँ यसलाई मलजल गरेर अलिकति झाडीलाई अलिकति फाडिदिनु पर्ने हुन्छ, किनभने यो चाहिँ हाम्रो चाहिँ बिरुवा एउटा सुगन्धित बिरुवा हो। यो एकदम सुगन्धित, यसलाई पारिजात भन्छन्। यो चाहिँ पारिजातको बिरुवा हो। यो बिरुवा ल्याउनको लागि मैले 10 वटा बिरुवा सारेको मध्येमा एउटा बिरुवा मात्र ठुलो भएको छ। यो बिरुवाको चाहिँ हिस्ट्री जियोग्राफी सबै राम्रो छ। र अब यो बगैनाहरूको त कुरै नगरौँ, बगैना त एकदम दामी हो, नेचुरल रूपमा फल्छ। र हामीले यसलाई चाहिँ हामीले यो चाहिँ नरिवलको यो पोखरी खन्दा निस्किएको बलौटे माटो हो। यो बलौटे माटो जैविक तत्त्वहरूको मिश्रणले मलिलो माटोमा परिणत हुँदैछ। यस पिल्यान्ड फार्ममा कामदारका रूपमा कार्य गरिरहेका गडेउला, कमिला लगायतका सूक्ष्म जीवहरूले यहाँको माटोलाई उर्वरायुक्त बनाउन मद्दत गरिरहेको छ। यहाँ चाहिँ गडेउलाले गु बनाइरहेछ। अब गडेउलाले भित्रपट्टिबाट जब यसरी माटो खाएर यसरी निकाल्छ, यो चाहिँ ब्ल्याक गोल्ड भनिन्छ यसलाई। यो ब्ल्याक गोल्ड चाहिँ पर्माकल्चरमा सबभन्दा इम्पोर्टेन्ट मानिन्छ। यो ब्ल्याक गोल्ड यहाँभित्र, यहाँ मुनि चाहिँ गडेउला छ। यसले नै यो माटोहरूलाई यस्तो माटोहरूलाई चाहिँ मलिलो माटो बनाउनलाई पूर्ण रूपमा सहयोग गर्छ र अन्य ठाउँमा मलिलो माटो हुने क्रमहरू जारी छ। आँपको बिरुवा र हामीले यहाँ चाहिँ रिउहरू, झाडीहरू, जस्तो कि अब यसलाई यो रिउहरू छ। यो रिउको इम्पोर्टेन्स यति धेरै छ कि यो चाहिँ हामीले चाहिने भन्दा धेरै देखेको भएर मात्र हामीले यसलाई कम गर्न खोजिरहेको छौँ। नत्र भने यो चाहिँ रिउ पनि हाम्रो भित्र चाहिँ हुनुपर्ने हुन्छ, किनकि यसले चाहिँ जङ्गलको नियम नै हो कि झारको रूपमा चाहिँ रिउ हुनुपर्ने भन्ने। किनभने रिउले चाहिँ आफ्नो काम गर्न पाउनुपर्छ। त्यो
त्यो कारणले गर्दा मात्र पर्माकल्चरको सिद्धान्तलाई बेलौतीको बुटो हो यो बुटोहरू सबै चाहिँ एक अर्कामा मिलेर बसेको छ। यो फुलको बिरुवा, यो बेलौतीको बिरुवा, सलिफाको बोट, यो आँपको बोटहरू दुई ठाउँमा छ, दुइटै सँगसँगै छन्, केही फरक पर्दैन। यत्रो एकै ठाउँमा हाम्रो चाहिँ 5-10वटा बिरुवा छ एकै ठाउँमा। यस्तो अरूले कसैले गर्दैन, हामीले गर्छौँ। यहाँनिर यो खुर्सानीको बिरुवा राम्रो भएर छ। अब यहाँनिर एउटा टेक्नोलोजी अनुसार के हुन्छ भने यो गोबरहरूलाई जब किरा फट्याङ्ग्राहरूले होइन गडेलोहरूले जब खान्छन् त्यो यो चाहिँ मलको रूपमा पूर्ण रूपमा परिणत हुन्छ। जब कि यहाँ भएको गोबरहरू सबै यहाँ चाहिँ खाइसकेका रहेछन्। यी खाँदै भित्र लाँदै कतिपय चाहिँ यहाँ खान बाँकी छ, कतिपय खाएको भित्र लहन्। अब यिनीहरूले भित्र लगाएर बालुवा भित्र लगाएर हाम्रो मल राखिदिने बित्तिकै त्यो बालुवा पनि मलको रूपमा परिणत हुन जान्छ। बालुवा र मलको मिक्सर भएपछि बिरुवा ठुलो हुनलाई सहयोग पुग्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर यस्तो स्पेसिसहरूको रूपमा हामीले राखेको छ। यो चाहिँ सिमलको बुटो हो। सिमलको बुटो पनि हाम्रो लागि चाहिँ एकदम चाहिने हो कारणले गर्दाखेरि सिमलको बुटोलाई हामीले यसरी राखेको छ। त्यो लिचीको बुटो हो, आँपको बुटोहरू हामीले यसरी लस्करको रूपमा राखेको छ। अब यहाँ बेलौतीको बुटो छ एउटा। बेलौतीको बुटोमा पनि एकदमै हामीले चाहिँ धेरै मेहनत गरेका छौँ। र यो आँपको बुटो छ, यो ओरिजिनल आँप हो। यो कलमी आँप होइन। यो भविष्यमा ठुलो हुँदाखेरि एकदम राम्रो फ्रुट्स दिन्छ भन्ने हाम्रो अनुमान छ। र यो बेलौती भयो, यो बेलौती पनि राम्रो स्टेपमा रहिरहेको छ भन्ने हाम्रो कुरा हो। अब यो लिची यति इम्पोर्टेन्ट लिची हो, यो उत्कृष्ट लिचीहरूमा पर्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ अलिकति हामीले ठाउँहरू खोतल दिनुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै यो चाहिँ फेरि 12 मासे आँप। यो आँपको हिस्ट्री, जियोग्राफी, फ्युचर कल्चर सब फरक हो। त्यो कारणले गर्दा यहाँ धेरै थरीको कुराहरू छन्। जस्तो अब यहाँनिर यो चाहिँ हाम्रो चाहिँ आँपको बिरुवा हो। यो अर्को हाम्रो चाहिँ जमुनाको बिरुवा पर्यो। अर्को यो चाहिँ हाम्रो टकल आँपको बिरुवा। आँपको बिरुवामा पनि यति सानो बिरुवामा पनि के चराले गुण हाने त यार, थैट चरा पनि साइको रहेछ त। थोरै सानो बोटमा पनि गुण हान्दा त नि अलि सोच विचार करके हान्न पर्थ्यो। यहाँनिर यसले यस्तै पुरा बुनेर होइन पुरा स्टाइलले हानिदिएको छ। बुन्न पनि यस्तै दामी पाराले बुनेको कि त्यसले हामी कसैले यसरी बुन्न गाह्रो पर्छ। चराले टक्क दामी पाराले बुनेर आफ्नो गुण बनायो। तर त्यसले सोचेन त्यसले कति सानो बुटोमा गुण बनायो। त्यो चाहिँ सोच्न लागेको कुरा हो। ठिक छ, त्यसलाई वेलकम छ। यो पिपलको बिरुवा हामीले फार्मको बिचमा राखेको छौँ। पिपलको बिरुवा, यो पिपलको बिरुवा 15 वर्षको भयो। फार्म जम्मा 3 वर्षको भयो फार्म। तर यो फार्मभित्र रहेको बिचमा भएको पिपलको बोट चाहिँ 15 वर्षको भयो। द्याट्स ग्रेट।